This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई मेरो एउटा साथी छ साथी छ नमस्कार कार्यक्रम मेरो एउटा साथी छ सीजन 2 मा यहाँहरुलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन आज मसँग कार्यक्रममा त्यस्तो अतिथि द्वय हुनुहुन्छ जो नेपाली सांगीतिक क्षेत्रकै सर्वाधिक चर्चित र लोकप्रिय व्यक्तित्व सर्वाधिक सफल व्यक्तित्व राजन राज शिवाकोटी भनेपछि कसलाई थाहा छैन सम्भवतः कमै नेपाली होलान् जसले राजन राज शिवाकोटीको गीत नसुनेको होस् चलचित्रका गीत हुन् आधुनिक गीत हुन् पप गीत हुन् लोक टाइपका गीत हुन् सबै खालका गीतमा हिट अनि फिट राजन राज शिवाकोटी त्यस्तै अर्को व्यक्तित्व राजन ईशान गायक एरेन्जर कलाकार बहुआयामिक व्यक्तित्व दुई राजन आजको यो कार्यक्रममा उहाँहरूको मित्रता उहाँहरूको सहकार्य अनि उहाँहरूका गीत सङ्गीत आजको यो कार्यक्रममा यहाँहरूलाई पक्कै पनि रोचक लाग्नेछ स्वागत छ दुवै राजनहरूलाई नमस्कार धन्यवाद के छ राजनको हालखबर अर्को राजनको हालखबर राजन एउटै एन्सर हो राजनको ठिकै छ हालखबर ठिकै छ है ठिकै छ हामीलाई पनि बोलाइदिनु भयो सम्झेर होइन तपाईँको यस्तो राम्रो गरिमामय प्रोग्राममा एकदम मनमा लागिरहेको थियो कहिले पालो आउला कहिले पालो आउला भनेर एकदमै हेर्छु म यो प्रोग्राम प्रायः हेरिरहन्छु एकदमै मनपर्छ मलाई तपाईँको प्रोग्राम यो के भन्ने यो सम्मान दिनुभयो यसको लागि चाहिँ धेरै थ्याङ्क यू अब दुई राजनले एक अर्कालाई बोलाउँदा के साइन हो के भनेर बोलाउने गरिरहेछ हामी त मिजु भन्छौँ यो अफिसियल्ली मित पनि लाइएको हो या त्यतिकै नाम मिल्यो भनेर मिजु भन्यो यो अफिसियल्ली भयो यो अफिसियल्ली पनि हो र विशेष गरी मनको मित मनमित अब यो मन ठोक्काएर मित त भइयो आज जे पर्ला पर्ला कार्यक्रम मेरो एउटा साथीसँग टाउको पनि ठोक्काउन त हाम्रो गाउँघरतिर हामीले जसरी मित लाउँथ्यौँ नि होइन राजनले कुरा ल्याइ नै हाल्यो टाउको ठोकाउँ कतिजना ठोकाइन्छ त साथी राजनलाई थाहा छ राजन दोलखातिर म यो आइडियै भएन यो आइडिया नभएको काम भएर नगरे हामीले पनि यसो गरौँ त एकचोटि ठोक्काउँ न त ल जय होस् यो जोडी अझ बढी हिट होस् थ्याङ्क्यु ल युट्युबमा गायक सङ्गीतकार गीतकारको खोजी गर्ने हो भने राजन राज शिवाकोटी नै होला अहिलेसम्म गन्या छ राजन राजनले गरेको सृजना अथवा आफूले गाएको गीत भिडले भ्युज अहिलेसम्म कति पायो होला कति करोड पुग्यो होला त्यो ठ्याक्कै अब हिसाब चाहिँ गरेको छैन मैले होइन त्यो सरदर चाहिँ एकचोटि के एउटा कार्यक्रमको लागि गरेको थिएँ मैले त्यतिखेर चाहिँ 40-50 crore थियो सबै गरेर राजनको गीतको भ्युज राजन इशानको गीतको भ्युजको पनि लगभग त्यही नै होला कुरो त्यही त हो एउटै त हो एरेन्जको कि गाएको एरेन्जको एरेन्जको भन्दा अब त्यही गीतहरू हिट जोडीका हिट गीतहरू अलिअलि सुनौ त सुरु गर्नु नि त मिज ल त अलिअलि सुनौ त मलाई कार्यक्रमको सुरुवात यसरी गरौँ कुन चाहिँ बाट सुरु थैले लै बरी पटुकीमा सिउरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा तुनेको सुर्के थैली खै राजनको स्वर शब्द सङ्गीत हजुर राजन शानको यो गीत फिल्ममा आइसकेपछि सर्वाधिक चर्चामा आयो हजुर वडा नम्बर छ पहिला त एल्बममा थियो हजुर अब अर्को गीत कक्का कुल झैँ भएको छ जिन्दगी मनको तिर्खा मनैको बन्दकी पूर्व पश्चिम रेल पूर्व पश्चिम रेल छुक छुक गुडेको सपना देखे मायालु मैले तिम्रो सिउँदो भरेको अर्को पाँचवटा त सुनौँ न पाँचवटा राजाको हात्ती मैसित सतोला सुन्छ लासाको लडाई लेखाइमा अब्बल छु वैज्ञानिक बन्छु नासाको कोरी बाटी चट्ट कपाल लाली ओठैमा हजुर लाली ओठैमा झ्याप्पै कदम रोकियो फुलको बोटैमा ए झ्याप्पै कदम रोकियो फुलको बोटैमा
कुटुमकुटु सुपारी दाना कुटुमकुटु कुटुमकुटु सुपारी दाना कुटुमकुटु दुबईले गाएको यो यसमा चाहिँ हामी दुबई जान्छौँ अब अर्को साथै मन पर्छ यो गीत पनि कति राम्रो डोको धने दाइले बुनेको धने दाइले बुनेको धने दाइले बुनेको मेरो मनको कुरा तिम्रो मनले सुनेको तिम्रो मनले सुनेको तिम्रो मनले सुनेको अञ्जुलीमा थाप सिलम चामल मुरुक सिलम चामल मुरुक सिलम चामल मुरुक दुई मन मिलेछि मनै हाम्रो फुरुक मनै हाम्रो फुरुक त्यसै त्यसै हुरुक चेप्टे चेप्टे पेरुङ्गो पेरुङ्गोमा लसुन रिस गर्ने रेलीमै रिसै गरी बसुन आटिली छोरी आटिलो छोरो तिम्रो र मेरो मायाको डोरो झन बलियो कसुमरी मै झन बलियो कसुम अब गोजी मदाम छैन अब चाहिँ गोजी मदाम छैन गोजी मदाम छैन मेरो गोजी मदाम छैन गोजी मदाम छैन मेरो गोजी मदाम छैन कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजी मदाम छैन ए कान्छीलाई घुम्न लैजाऊ कि भन्छु गोजी मदाम छैन गोजी मदाम सधैँ होस् दुवैजना र अब यो गीत सङ्गीतका कुरा आउँदा अहिले त अब युट्युबको जमाना होइन डिजिटलमा हामी छौँ राजनको सबैभन्दा बढी भ्युज गएको गीत भनेको कुटुमा कुटु नै होइन अब यो कुटुमा कुटु नै सबैभन्दा बढी हेरिएको गीत होला होइन अहिले पनि अहिलेसम्म युट्युबमा हेर्दा चाहिँ अहिलेसम्म चाहिँ लगभग 15-16 करोड यसको छ होइन 15-16 करोड सायद 16 करोड सायद त्यही नै हो कि अब राजन राज शिवाकोटीका यस्ता गीतहरू कति आए कति आए गीत गन्या छ अहिलेसम्म करोडौँ क्लबमा पुग्ने यस यो पछिल्लो 71 गरेको गीतहरू चाहिँ 2+ छ मिनिमम पनि 3-4 त छ अब एकअर्काको बुझाइका कुरा पनि मलाई गर्न मन लाग्यो अब राजनको बुझाइमा राजनका कुरा राजनकै बुझाइमा राजनका कुरा यी त छँदैछन् सबभन्दा पहिलो कुरा त आफूलाई नै बुझ्ने कुरा हो नि त अब हामीले बुझ्दाखेरि राजन राज शिवाकोटलाई एक हिसाबमा बुझिरहन्छौँ राजन इशानलाई अर्को हिसाबमा बुझिरहन्छौँ तर स्वयं राजन राज शिवाकोटीले आफूलाई बुझेको कुरो मलाई बुझ्न मन लाग्यो राजन कस्तो मान्छे हो त्यो चाहिँ दारीवाल राजन कस्तो मान्छे हो कस्तो मान्छे भन्ने होला त कस्तो भन्ने होला त्यो चाहिँ मैले अहिलेसम्म त्यो खास त्यो अनुभवै गर्न पाएको छैन कस्तो भने अब एउटा यति चाहिँ थाहा छ होइन यो क्षेत्रमा पहिला सुरुदेखि नै जुन बेलादेखि नै स्कुल लाइफदेखि नै यदि जीवनमा केही गर्नु छ भने केही एउटा 2-4 राम्रा कामहरू राम्रा कृतिहरू चाहिँ गर्न पाऊँ भन्ने एउटा उद्देश्य चाहिँ पहिलेदेखि नै थियो सपना बोकेर हिँडेको मान्छे हो सपना त बोकेको त्यो त नरेश दाईलाई थाहा छ सबभन्दा बढी किनभने मेरो कहानी अलिकति जोड दिन्छु मेरो चाहिँ यो काठमाडौँको यो गीत सङ्गीतको इतिहासको पहिलो सुरुवाती चाहिँ भनौँ न लगभग 59-60 सालमा हो त्यतिखेर मलाई अन्धाधुन्दा अब यहाँ केही पनि थाहा थिएन काठमाडौँमा है खासमा चाहिँ अब फेरि दाईको अगाडि दाईकै कुरा गर्दा दाईलाई अप्ठ्यारो लाग्दैन भने भन्छु म होइन तर त्यो जे छ यथार्थ त भन्न पाइयो नि त अनि त्यतिखेर चाहिँ त्यो मायालु आउने जाने बाटोमा सायद मिजुले सु अलिकति गीतै गुनगुनाइदिउ न राजन राज शिवाकोटीको पहिलो गीत जुन गीत लिएर राजन त्यो गीत र अरू दुई गीत 3 गीत लिएर काठमाडौँ आएको मान्छे हजुर एफएमहरूमा धाएको मान्छे मलाई त्यही बेलामा राजनले भेटेको हो होइन बडा इन्ट्रेस्टिङ छ त्यो कहानी त्यो अलिकति गीत सुनौ न अनि ओके मायालु आउने जाने बाटोमा लिएर प्रेम पत्र हातमा अघि र पछि म धाउँदा धाउँदा अघि र पछि म धाउँदा धाउँदा कसैले बुझ्यो मनको भावना ठ्याक्कै यहाँनिर आएर अघि र पछि म धाउँदा धाउँदा कसैले बुझ्यो मनको भावना चाहिँ ठ्याक्क मेरो गीत सङ्गीतमा ठ्याक्कै जोडिएको छ कि यो गीतको शब्दसँग अनि त्यतिखेर अब गीत रेकर्ड गरेँ अब कहाँ बजाउने के बजाउने कसरी बजाउने केही पनि थाहा थिएन मलाई र विशेष गरी अब रेडियोमा सुन्दाखेरि अब नरेश दाईलाई बेसरी सुनिन्थ्यो होइन अनि यसो अनुमान गरेँ कि त्यो यो नरेश दाईलाई भेट्न पाए केही हुन्थ्यो कि भन्ने एउटा हुन्छ नि मनमा त्यो आएर अनि भक्तपुरबाट मिनी बस चढेर
सिंहदरबार आइपुग्दै गर्दाखेरि चाहिँ ठ्याक्क त्यो सिडी चाहिँ मेरो झोलामै हुन्थ्यो कि त्यो गीतको सिडी चाहिँ झोलामै हुन्थ्यो कहीँ कसैलाई भेट्यो भने लगेर दिन्छु भन्ने हुन्थ्यो होइन बजाउने सुन्यो भने भेटेर मनले खाएको मान्छेलाई एकचोटि अनुरोध गर्छु रिक्वेस्ट गर्छु अब मैले चिनेको छैन अन्धाधुन्दा छ केही नै थाहा छैन अब यहाँ कसरी गर्ने भन्ने हुन्छ भनेको थिएँ ठ्याक्क अब त्यो क्लासिक एफएम होइन क्लासिक एफएम बजिरहेको छ अनि नरेश दाई कार्यक्रम चलाइरहनु भएको थियो अनि यसो सुने ठ्याक्क नरेश दाईको कार्यक्रम सकिँदाखेरि म यहाँबाट ओर्लेर गएँ भने गेटमा ठ्याक्कै भेट्छु भन्ने मेरो अन्दाज थियो सिंहदरबार गेटमा कि यो के अरे पूर्वी गेटमा होइन अनि त्यो सिडी बोकेर गएर गेटमा कुरेर बसेँ यसरी टोलाएर होइन अनि कुन चाहिँ इन्टाइसर बाइक थियो के अरे दाईको होइन स्प्लेन्डर हो अनि त्यसपछि त्यो बाइकमा सुइँ दाईहरू दाई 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 भनेर अनि यसो फर्केर अँ भाइ मेरो एउटा गीत छ अब यो गीत कसरी बजाउनु थाहा छैन मलाई बजाइदिनु पर्यो यति यो चिनेको छैन अनि दाईले यसो हेर्नुभयो होला अनि यसो हेर्नुभयो अनि ल ठिकै छ भाइको गीत चाहिँ म झुरै रहेछ भने नि तिनचोटि बजाइदिन्छु भन्ने हो कि अब त्यो मेरो लागि त अब त्यो एउटा एकदम सपोर्टिङ भयो अनि त्यसपछि ठिकै छ बज्ने हो कि होइन म यहाँ भर्खर सुरु गरेको अब राम्रो नहुन पनि सक्छ अब यस्तो भिडभाडमा के गर्ने भनेर सिडी छोडेर म हिँडेँ गाउँतिर गएँ पछि त त्यो गीत त काउन्टडाउनमा बजिरहेको रहेछ छैटौँ स्थानमा सुनेँ मैले होइन त्यसपछि दाइले चाहिँ मलाई पुरा खोजिरहनु भएको छ इन्टरभ्यू दिन होइन अनि गाउँबाट फर्केर यहाँ आएँ अनि दाइसँग भेट भयो अनि दाइले चाहिँ यो गीत तिम्रो एकदम राम्रो रहेछ यसरी चाहिँ अगाडि बढ्नुपर्छ यसपछि तिमीलाई म अरू साथीहरूसँग एफएमतिर पनि चिनाइदिन्छु दिनेश ऋषी दाईलाई भेट भन्नुभयो अनि दिनेश ऋषी दाईसँग पनि भेटेँ अनि दिनेश ऋषी दाईसँग भेटिसकेपछि त्यसरी यात्रा चाहिँ त्यसरी सुरु भयो क्या अनि मेरो प्रारम्भिक रुट चाहिँ नरेश दाईबाटै सुरु भयो र मलाई साह्रै खुसी लाग्छ किनकि राजनमा त्यो इमान्दारिता अथवा त्यो किसिमको सपना त्यो किसिमको डेडिकेसन जुन थियो भलाद्मीपन सुरुवातको बेला मैले भेट्दा आज पनि त्यही छ क्या सफलताको यो उचाइमा आउँदा पनि मैले त्यतिखेर भनेको तिनचोटि चाहिँ झुरै भए पनि गीत बजाउँछु भनेर किन भन्थेँ भन्दा मैले धेरै मान्छे गीत सङ्गीतमा आउँदाखेरि डुबेको देखाएको थिएँ क्या एकदमै चिन्तित अप्ठ्यारोमा परेको पीडित देखाएको थिएँ क्या मैले बिचराहरूको सपना साकार हुन नसकेर कतिले यो गाईवस्तु बेचेर आएको जग्गै पनि राखेर आएको एउटा सपना पुरा गर्न अनि म के भन्थेँ त्यो देख्थेँ नि त म पनि अलिअलि गीत लेख्ने मान्छे अनि त्यो पीडा मैले स्टुडियोमा देखिरहेको कतिको सपना सुनिरहेको भएको कारणले गर्दा झुरै भए पनि तिनचोटि म बजाउँछु बेसुरा नै भए पनि त्यसपछि म बजाउँदिनँ तर राम्रो छ भने बारम्बार बज्छ भनेर म भन्थेँ र राजनको गीत मलाई त्यो सुन्ने बित्तिकै मलाई मन परेको थियो र बारम्बार क्लासिक रूपमा बजाएँ अरूलाई पनि बजाउन लगाएँ होइन र गीतले निकै चर्चा पायो अर्को एउटा सिक्रेट चाहिँ के छ भने त्यतिखेर अब पैसा हुन्नथ्यो अनि अब काठमाडौँको ठाउँमा अब भनौँ न अब एक्टिभिटिज गर्नु त गाह्रै हुन्छ नि त अब म चाहिँ हिँडेरै आउँथेँ प्रायः जसो दाइले मेरो लागि एउटा रेस्टुरेन्ट पनि व्यवस्था गरिदिनु भएको थियो केही पर्यो पैसा पुगेन अथवा भोक लाग्यो खानु पर्यो त्यो चाहिँ खानु किम्चीमा हाम्रो अनि त्यहाँ आएर चिनाइदिएर यहाँ आउने खाने यताउता अप्ठ्यारो पऱ्यो भने भन्ने अनि आफ्नो यात्रामा लाग्ने भनेर छोडिदिनु भयो अब मैले मिसयुज त कहिले गरेन र पनि त्यति मेरो लागि चाहिँ सोचिदिनु एनफ थियो कि होइन मैले राजनलाई पहिलोचोटि भेट्दाखेरि नै मलाई मेरो भाइ नै जस्तो फिल भयो क्या मलाई होइन त्यो एउटा आत्मीयता त्यसरी पनि भयो अनि कतिको प्रतिभाशाली भन्ने कुरा आयो नि त जब गीत सुने ओहो बेजोड प्रतिभाशाली गायक पनि हो सङ्गीतकार पनि हो गीतकार पनि हो भन्ने मलाई लाग्यो क्या राजन त्यसपछि मैले आफ्नो हिसाबमा मेरो कर्तव्य मात्र मैले कुरा गरेको हो र आज राजनले आफ्नो कला गलाबाट संसारलाई मोहित पारेको छ गीत सङ्गीतमा यत्रो ठुलो काम गरेको छ होइन राजन अझै माथि बढ्नु छ अझै माथि पुग्नु छ र राजनले त्यो उद्देश्य पुरा गर्छ नि अब राजनका कुरा सङ्घर्षका कुरा अलिकति जोडिएर यो आयो त्यो महत्त्वकाङ्क्षा त्यो सपना नभएको भएदेखि राजन आज यो स्थानमा पुग्दैन थियो क्या त्यो मेहनत नगरे भएदेखि अब यता अर्को राजनको कुरा जोड्न मन लाग्यो राजनको कुरामा चाहिँ राजन जुन रूपमा आज यो स्थानमा आइपुगेको छ पहिला राजनले पनि त गर्न बाँकी त केही राखेन उमेरमा राजनले टेलिभिजनमा पनि कार्यक्रम चलायो राजनले गीत गायो राजन आफै मोडल भएर देखियो अनेक गर्यो पछिल्लो समय आएर राजनले फिल्म खेल्यो भिलेनको रूपमा यो साँच्चै राजन किन गायक भएर अगाडि नबढ्या पहिला अलिकति राजनको गीत नै सुनौँ चारैतिर फिजेको छ उनैको रूपको लालीमा डुलिरहन्छिन् उनी हर पल मेरो आँखा कुनानीमा
मेरो आँखा को नानी मा तर को हुन किन डुल्छिन थाहा छैन बसमा छैन मेरो मन बढ्छ झन्झन मेरो धड्कन खोजिरहन्छ यो पागल मन तर कसलाई किन कुन्नी थाहा छैन मिठो स्वर भएको मान्छे गायक नभएर एरेन्जरको रूपमा किन लागेको गायकै म चाहिँ अब एकदम मुडी सिङ्गर म होइन यो चाहिँ यो भोगिसक्नु भयो मिजुले पनि मुडी कस्तो भयो कुन अर्थ भने सिङ्गिङ खासै आफूलाई चाहिँ लाग्दैन मलाई चाहिँ होइन सिङ्गिङ एकदम टफ जब जस्तो लाग्छ मलाई होइन अनि कुटुमा कुटुको पनि कथा भन्नुपर्दाखेरि मिजुलाई मैले एकचोटि सट्ट हेडफोन लगाएर गाएँ अनि म हुँदैन तपाईँ नै गाउनुहोस् भनेर निक्लेको अनि उहाँले होइन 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 तपाईँ तिन चारवटै गाएर जानुहोस् भनेर उहाँले मैले म राख्छु मलाई जे मन परे राख्छु न ऊ गर्छु भनेर अनि मैले ल त हो त भने अनि तिनटै फर गाएँ अनि हिँडेँ अनि बाहिर निक्लेर मैले के भने मिजुलाई मिजु मलाई त मन परेको छैन तपाईँ हेर्नु भयो भने राख्नु नभए त फाल्दिनँ तपाईँ आफ्नै गर्नु भनेर म हिँडेँ म यस्तो टाइप हो कि मतलब मैले गाउन सकिनँ भने जस्तो फिल हुन्छ कि सट्ट गायो त्यो लिरिक्स अनि त्यो म्युजिक त्यो कम्पोजिसनलाई मैले भइरहेको छैन के भइरहेको छ आफ्नो भविष्य चाहिँ बरु म गीत एरेन्ज गर्न थालेँ भने अरेन्जमेन्टमै मेरो आफ्नो करियर छ गायक भएर हिँडेँ भने म हराउन पो सक्छु कि अथवा सपना साकार नहुँदा म पनि विदेशिनु पो पर्छ कि भन्ने सोच आएर त होइन अरेन्जर म भएको 64 आएर 2064 त्यो मैले निकालेको 56 होइन एल्बम 55-56 त्यो बेलामा त्यसपछि मलाई टेक्निकलमा अलिकति इन्ट्रेस्ट होइन अनि त्यही जहाँनिर मैले काम गर्दै थिएँ अल्फा स्टुडियोमा रविन्द्र सन धारी दाई उहाँ हुनुहुन्छ त्यो बेलाको सबै गीतहरू एडिटरहरू सबैको गर्ने अनि मलाई दाईलाई मैले के भने दाई मलाई असिस्टेन्ट राख्नु न मलाई होइन मलाई एकदम मनपर्छ यो सिकौँ होइन त्यो बेलामा एनालग डेस्कमा अन्त ल गर्छौ त भनेर उहाँको त्यहीँ सिकेँ मैले काम 3 जस्तो एल्बम पनि त्यहीँ रेकर्डिङ गरेँ अनि त्यो गीत चाहिँ गाइयो त्यो बेलामा एनालगको टाइम थियो होइन अनि एनालगको टाइममा वान सट गाउनु पर्थ्यो दाई सबै होइन एनालगको टेस्ट चाहिँ मैले पनि भ्याएँ बिजुली भ्याउनु भ्याउनु थालेँ भने मैले एनालगको टेस्ट थ्रु आउट एक एकचोटि गाउनु पर्ने हो बसमा छैन भन्ने गीत त्यो बेलामा मलाई पनि खासै त्यस्तो मन परेको गीत चाहिँ होइन 12 गीत राखेको थिएँ एल्बममा एल्बमकै गीत हो यो अनि ठिकै छ यो एउटा गीत पनि भरौँ नि त भनेर राखेको बसमा छैन भन्ने गीत चाहिँ छानेको चाहिँ आलोक निमाङ दाईले हो खास मैले अर्कै गीत दिएको भिडियो बनाउनलाई दाई यो भिडियो बनाउनु उहाँले एल्बमै सुनेर म अरू भिडियो अरू गीत भयो म भिडियो बनाउँदिनँ यो बनाउँछु भनिभएपछि ल ठिक छ अब डाइरेक्टरले भन्नुभएपछि पक्कै केही सोच्नु होला अनि त्यो गीतलाई त्यसरी बनाएर त्यो गीतलाई त्यसरी चल्ने सम्पूर्ण श्रेय चाहिँ आलोक दाईलाई पनि जान्छ आलोक निमाङ समय भन्ने कुरो गजब छ क्या समयले त्यत्रो हिट गायकलाई एरेन्जर बनाइदियो त्यो बेलामा मोडलकै रूपमा पनि चल्न सक्ने सम्भावनाका कुरा आएको थियो कति राम्रो देखिया छ त्यो गीतमा मोडल होइन अब कलाकारको रूपमा पछिल्लो समय जति फिल्म खेल्यो त्यो फिल्ममा जुन रूपमा राजन देखियो ओहो यो त खतरा कलाकार रहेछ भन्ने पनि भयो तर पनि यी सबै कुराहरू आफ्नो ठाउँमा छन् तर राजन इशान भनेपछि एरेन्जर भन्ने कुरा आयो अघि अब यता राजन दास शिवाकोटीको कुरो पहिला गायक हुन्छु भनेर आएको मान्छे पछि सङ्गीतकारको रूपमा बढी होइन गीतकारको रूपमा पनि आयो तर पछि फेरि समयले राजन दास शिवाकोटीलाई गायक नै बनाइछोड्यो अहिले त्रिपक्षीय रूपमा राजन अगाडि बढाएको छ गीत गाउने सङ्गीत भर्ने लेख्ने होइन यो समय भन्ने कुरो बडो गजब छ आफ्नो स्वर कस्तो लाग्छ राजनलाई एकदम इमान्दारीपूर्वक भन्नुपर्दाखेरि खासमा मलाई मेरो स्वर मन पर्दैन थियो पहिला चाहिँ होइन अनि यस्तो भइदियो अनि म भनिदिन्छु मिजुको स्वर मिजुको टाइपको गीतको लागि चाहिँ उहाँको स्वर पर्फेक्ट छ अब म राजनलाई नै सोधेँ राजन आफैमा एरेन्जरलाई गीतको बारेमा सबै ग्रामर थाहा हुन्छ गीत बुझेको हुन्छ एरेन्जरले होइन राजन राम्रो गीत लेख्ने गीतकार हो राजन राम्रो सङ्गीत गर्ने सङ्गीतकार हो या राम्रो गीत गाउने गायक हो अब मेरो आज पनि एन्सर त्यही जान्छ मिजु है यो एकचोटि आजभन्दा 6-7 अगाडि यही क्वेसन आएको थियो उहाँको शब्द राम्रो हो एकदमै राम्रो भनेपछि राम्रो गीतकार राम्रो शब्द त्यसपछि शब्द राम्रो भएपछि कम्पोज राम्रो गर्नुहुन्छ कम्पोज राम्रो गर्नुहुन्छ इन अ सेन्स कम्पोज के भन्छ सिम्पल गर्नुहुन्छ है सिम्पल इजी तपाईँको बाङ्गो टिङ्गो मोडोर केही छैन तपाईँ कस्तो हुन्छ नि मेलोडियस इजी ट्युनिङ छ भने त्यसमा धेरै एरेन्जै गर्नु पर्दैन दाइ त्यसलाई धेरै बुट्टा हाल्नु थाल्यो भने त त्यो अर्कै देखिन्छ राजन हिट भएको कारण के हो राजनका सङ्गीतहरू किन हिट छन् राजन यसरी लोकप्रिय किन भएको के कारणले होला राजन र शिवाकोटी
पहिलादेखि नै हो दाइ हैन मार्केटले फेस चाहिँ अहिले चिन्या हो हैन तपाईको 70 देखि बल्ल फेस चिन्या हो त्यो चाहिँ त्यसको श्रेय पनि त्यसको श्रेय चाहिँ दीपक दाइलाई पनि दिनुपर्छ दीपक दाइले चाहिँ विशेष इन्ट्रोड्युस गराएको भन्नु यसलाई चाहिँ हैन सुर्खे थैली खै पूर्व पश्चिम रेल हैन यो ब्याक टु ब्याक लिएर जुन हिसाबले उहाँले प्रमोसन गर्यो किनभने मुभीको गीत मान्छेले बढी हेर्छ नि त बढी प्रमोसन पाउँछ तपाईको पर्सनली हामीले एल्बम गर्दाखेरि प्रमोसन गाह्रो छ नि त हैन अनि उहाँको त्यसरी भन्दाखेरि पुरानो गीत नराम्रो छैन सबै हेर्नुस् त तेहेरी जयपेको झगडा परालको आगो हैन हिट गीत हो यो हो नि हो नि अब राजनाथ सेवाडी ए हो भन्छ हैन त्यसपछि आ जिन्दगी यो फुलै फुलको थुंगो हैन त्यसपछि आ मान्छे रहेछ सबै हिट गीतहरु छ कस्तो मान्छे हो राजनाथ सेवाकोटी सांगीतिक हिसाबमा राजन दास शिवाकोटी गजब मान्छे भइहाल्यो गाउँको सोझो केटो हो मैले तपाईलाई अघि नै भने काठमाडौँमा कुन चाहिँ सोझो केटो हुन्छ नि त्यसलाई म प्रैंक गर्छु भन्दाखेरि राजन दास शिवाकोटी हो उहाँले प्रैंक गर्दा उहाँले बुझ्दैन हैन सिधा मान्छे घरबाट टक्क आफ्नो काम गर्न निस्किने आफ्नो काममा लाग्ने बेलुका घर जाने परिवारसँग रमाइलो गर्ने हैन एकदम मनको सादा सिम्पल धर्म धार्मिक मान्छे अलिकति धर्मकर्ममा आस्था राखेको मनमा हरि भएको मान्छे ए ओके ल मनमा हरि भएको मान्छे राजन राज शिवाकोटी राजन ईशानको बुझाइमा राजन राज शिवाकोटीको बुझाइमा मिज्यु राजन ईशान जी कस्तो मान्छे एक नम्बरको सन्का त्यस्तो छैन मिज्युको के छ भने विशेषता मैले बारम्बार भन्ने पनि गरेका छु किनभने एकदम बहुआयामिक व्यक्तित्व हो उहाँ चाहिँ हैन अब विशेष गरी भन्नु न अब सिन्सियरली त्यो एउटै चीजमा ध्यान दिएर गर्ने हो भने अझ राम्रो केही गर्न सक्ने क्षमता सबै विधामा छ जस्तो चाहिँ अब के मुभीतिर आउँदाखेरि पनि त्यस्तै देखिन्छ अथवा अरेन्जमेन्टको पार्टमा हेर्यो भने त्यतिकै सिङ्गिङमा पनि अब सुनिहाल्यौँ हामीले सुनेकै कुरा हो किनभने म्युजिकको गीत त मैले सुनेर आएको रहेछु होइन मैले त सुरु नै गरेको थिइनँ 56 सालमा भनेपछि त मेरो त 60 सालको चार वर्ष पछाडि होइन मैले ढिलै गरेँ सुरु गरेको उस्तै मिज्यो भने यस्तो उस्तै त हो नि महिना मात्र तल माथि होला म असोजको पनि मिज्यु विशेष गरी मुडी मुडी चाहिँ मुडी नै हो किनभने उहाँसँग काम गर्न अलिकति गाह्रै छ होइन मुडी पनि होइन त कस्तो हुन्छ नि मुडी भन्नाले यस्तो सृजनात्मक क्षेत्रमा एउटा धेरै झगडा परेको छ मेरो तर एरेन्ज गर्ने क्रममा मिजुसँग धेरै झगडा परेको छ इन द सेन्स गीतको लागि झगडा परेको होइन यसरी गर यो हो तरिका अनि झगडा परेपछि उहाँले बुझ्नुहुन्छ कि अब यो दिमागले काम गर्दैन अब यो बुढाको भनेर मिजु गरिराख्नु म भोलि आउँछु हिँड्नु होइन अब कहिलेकाहीँ सिर्जनाको कुरामा के हुन्छ भने कतिपय कुराहरू कहिले चाहिँ ठ्याक्कै सिङ्क भएर आउँछ सोचाइहरू होइन मलाई यस्तो चिज चाहियो यस्तो चिज चाहियो भन्दाखेरि ठ्याक्कै सिङ्क भएर आउँछ कहिलेकाहीँ चाहिँ अब त्यो माइन्डले त्यो होइन मलाई यस्तो चाहिएको थियो यो गर्न पाए हुन्थ्यो भन्ने अब त्यो माइन्डले खोजिरहेको हुन्छ होइन आफ्नो सिर्जनामा त डेफिनेटली त्यो खोजी हुन्छ अनि त्यो विषयमा चाहिँ डिस्कसनहरू हुन्छ धेरै हुन्छ अब कहिलेकाहीँ चाहिँ हुन्छ नि कहिलेकाहीँ मेरो कुरा लागु हुन्छ कहिलेकाहीँ मिजुको कुरा लागु हुन्छ तर हामी त्यो एउटा सुन्दर सिर्जनाको लागि नै चल्नुपर्छ डिस्कसन हाम्रो राम राति रातिसम्म काममा सबैभन्दा रमाइलो काम भएको चाहिँ कुटुम्ब कुटुकै हो किनभने टिमसँगै बसेर अन द स्पट काम गर्दै यो यसरी गर्ने भन्दै नै काम भएको त्यो चाहिँ रमाइलो भएको थियो अब एकअर्काको बुझाएका कुरा त मैले गरिहालेँ राजन ईशान स्वयंले भन्दा चाहिँ राजन ईशान कस्तो मान्छे हो दाइ म के सुधार्नुपर्छ राजन ईशानले मेरो चाहिँ एकदम विश्वास गर्ने बानी होइन अनि अरूलाई धेरै माया गर्ने बानी चाहिँ सुधार्नुपर्छ गर्नु हुँदैन मैले अलिअलि अलिअलि फ्रड पनि भन्नुपर्छ होइन म एकदम नर्मल सिम्पल खालको मान्छे हो दाइ म चप्पलमा आइदि देखिहाल्नु भयो चप्पलमै आउँछु होइन म चप्पलमै हिँडिदिन्छु कति मलाई त्यो गर्छु म त सोझो मनको सोझो छु होइन सादा छु म आफू जस्तो छु त्यस्तै अर्को पनि भइदियोस् जस्तो लाग्छ महत्त्वकाङ्क्षी मान्छे हो राजन छैन दाइ मेरो त्यस्तो केही छैन सपना के छ अब राजनको यो चाहिँ त्यस्तो प्लानिङ गरेर कहिल्यै गरिनँ लाइफमा यो मलाई जे जे सबै आशीर्वाद जता जता भगवान्ले डोडायो होइन टिभीमा लाग भन्यो टिभीतिर लागेँ होइन ल भएन त अब यता एरेन्ज गर्नु लाग भने एरेन्ज गर्नुतिर बसेँ होइन फिल्म खेल्न त भन्यो ल त फिल्म खेल्न कतिवटा फिल्म खेल्यो मैले चार पाँचवटा दिएँ रुद्रप्रिया रुद्रप्रिया आवरण कर्कस दुई रुपियाँ अनि अर्को एउटा के खेलेँ त्यस्तै तिन चारवटा खेल्यो अब फेरि फिल्म खेल्ने रहर सक्छ एउटा रमाइलो घटना सुनाइन्छु दाइ रुद्रप्रिया हेरिसकेपछि दुई रुपियाँ हेरिसकेपछि सबैले तारिफ गरेँ दाइ धेरैले तारिफ गरेँ इभन हरिवंश दाई पनि मैले भेटेँ हलमा हेरिसकेपछि
कस्तो ब्रिलियन्ट मान्छे मलाई एकदम राम्रो छ है बाबुको राम्रो छ भन्नुभयो सबैले धेरै तारिफ गरे यति धेरै तारिफ गरे कि कामै हाल्छ अनि कसरी खेल्नु मैले यस्तो भयो यो कतिलाई चाहिँ तारिफ बढी भयो अवार्ड प्राप्त भयो नि काम कमाउँदो कमाउँछ हैन मलाई चाहिँ तारिफ बढी यो तारिफ भकै राम्रो लाग्यो मलाई चाहिँ राजनलाई किन थाहा छ किनकि राजन जन्मेकै गीत संगीतका लागि दुबै राजन जन्मेको गीत संगीतका लागि हो हजुर दाइ म्युजिकबाट म म्युजिकबाट दुईचोटि भाग्न खोजेँ दाइ दुईचोटि होइन म्युजिकबाट दुईचोटि छोडेर टाप गर्न खोजेँ केमा जान खोजेँ कहाँ जान खोजेँ होइन गएँ नि दाइ म विदेशी नि ए हो र युके गएँ एकचोटि ए गर्दिनँ भनेर तपाईँको 18-20 घन्टा लोड सेडिङ हुन्थ्यो कहाँ बस्ने हो त्यो अब के हुनेवाला छ युकेमा के काम गरियो युकेमा बिस्कुट प्याक गरेँ दाइ होइन अनि त्यहाँ युके गएँ युकेमा बसेपछि 3 महिनामा फर्केँ मलाई खासेर म मनै लागेन मनै पर्यो खालि यतैको सताइराख्ने युकेबाट नै फर्केँ पछि युएस गएँ युएस चाहिँ डकुमेन्ट्रीकै कामले गएको थिएँ राम्रै काम सबैले त्यहाँनिर ग्रिन कार्ड लिए यस्तो गर उसो गर भन्नाले त्यहाँ यसो हेरेँ 3-4 महिना हुँदैन यहाँ म त सक्दिनँ फर्केर यहीँ कुटुमा कुटु गर्नु रहेछ मलाई भनेर म्युजिकबाट भाग्नै सकिनँ पूर्व पश्चिम रेलको अरेन्ज गरेको 2-3-4 दिनमा उड्नु भएको त्यतिखेर त्यो टाका चाहिँ एन्जाइटी थियो है उहाँलाई त्यो चाहिँ भनिदिन्छु म सुर्खे थैली हिट भयो होइन एकदम हिट भयो मार्केटमा मिजु एउटा गीत त फ्लुकमा हिट भयो पो भन्छ त मलाई मार्केटमा होइन होइन त्यस्तो नभन्नुपर्ने राम्रो छ त गीत त हो र अब यो पूर्व पश्चिम रेल त के गर्ने होला आज रिलिज छ भोलि के भयो 2 दिन बाँकी थियो रिलिज छ नि टेन्सन नलिनु न गीत राम्रो भएको छ कि एकदम राम्रो भएको छ गीत तपाईँ टेन्सन नलिनु भने अब यहाँबाट मेसेन्जरमा कल भइरहेको छ होइन त्यहाँबाट बेलुका सुत्नु लाग्यो फेरि पारा मिजु रिलिज भइसक्यो नि ए हो के भइरहेको छ हेर्नु न अहिलेसम्म जम्मा 80,000 गएको छ जान्छ कि जान्छ टेन्सन नलिनु अनि भोलिपल्ट 12 घन्टा कति घन्टा कतिपछि कति 5-7 लाख कति होइन होइन त्यतिखेर 24 घन्टाको 1,56,000 म्याक्सिमम थियो यस्तै कति गइसकेको थियो अनि राम्रै गएछ त अब त अब सुत्नुहोस् च्यादर उठेर काम छैन अब यो जान्छ यो गीत त्यो त्यो गीतपछि चाहिँ अनि उहाँको एन्जाइटी बिस्तारै हटेर गयो यो चाहिँ विशेष गरी म दीपक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मलाई पछिल्लो समयमा आएर गायक बनाउने पनि दीपक दाई नै हो खासमा किनभने मैले कहिले पनि गीत गाउन त्यस्तो रहर गरेको थिइनँ सुर्खी थैलीपछि अनि पूर्व पश्चिम रेलमा चाहिँ दीपक दाईले सोध्नुभयो मेल भोकल कसको भन्दाखेरि मैले मगाउँ कि एकचोटि भनेर भने लगाउनुहोस् भन्नुभयो त्यो चाहिँ दीपक दाईले जान्छ श्रेय किनभने त्यहाँबाट भन्नु मेरो चाहिँ अब त्यो सुरुमा दाईको के अरे इन्भिजिबल नदेखिने तरिकाले धेरै ठुलो सपोर्ट छ त्यो दाईले भन्नुभयो अहिले दाईको जुन थियो नि म 3 चोटि बजाइदिन्छु झुरै गएको रहेछ भने म 3 चोटि बजाइदिन्छु जुन सपोर्ट जुन मनबाट निस्क्यो नि दाइ त्यस्तो हो कि त्यस्तो सपोर्ट छ उहाँको अब राजन दास शिवाकोटी र राजन इशान दुई मेरो साथमा भइसकेपछि केही त रमाइलो गर्नै पर्छ हगि त्यो रमाइलो मैले कसरी गर्न खोजेँ थाहा छ राजन इशानले क्यारिकेचर पनि राम्रो गर्छ म त्यो अलिअलि गर्छु होला दाइ राजन दास शिवाकोटीको क्यारिकेचर गरौँ न ए उहाँको सक्दिनँ क्यारिकेचर भनेपछि त म पनि मलाई पनि नभन्नु होला मिजुकै त नआउला मलाई सकि होला र एकचोटि गरौँ त खोइ त्यस्तो त्यस्तो केही हेबिटै छैन कसै कसैको हुन्छ नि यस्तो कुम हल्लाउने त्यस्तो केही पनि छैन नर्मल छ राजनलाई मजा आउने चाहिँ कसको क्यारिकेचर गर्दा प्रेम दोसरको चाहिँ म कोसिस गर्छु गाउँथेँ कहिलेकाहीँ झुम्छ जिन्दगी मेरो के झुम्छ जिन्दगी मेरो नमन लाज यस्तरी सम्मान अलिअलि हो कि हो सम्मान आयो है अलिअलि आयो जस्तै अरू कसैको अब अलिअलि गर्थेँ जस्तो त्यो बारी कडिलमा ओखर बोटमा चिल बस्यो भन्नै नहुने माया तिमी सित साह्रै नै दिल बस्यो अलिकति राजनको पनि गरी हेरौँ न आज यो घरी घरी देब्रे फर्केर हेर्दाखेरि को मान्छे छ मेरो चाहिँ राजनको लुक्स नै अर्को देखिया छ मैले भने नि अघि मैले आफैले ऐना हेर्न नसके भनेर पूर्व पश्चिम रेल
छुक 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 हुँदैन रमाइलो मैले खालि यो राजनको कला देखाउन खोजे यो कलाकार हो नि त मान्छे त उपद्रो अब अलिकति पारिवारिक कुरा गरौँ राजनको परिवारमा को को हुनुहुन्छ श्रीमती अनि एउटा सानो छोरा छ अनि एउटा ठुली छोरी छ छोरी गायिका छोरी एउटा गीत गीत गाउन थालिसकिन्छ यता राजनको परिवारमा श्रीमती छोरी दुईटा छोरी गायिका छोरी गायिका छोरी गायिका त्यो मिल्न गएको छ नि मिल्ने दुबईको छोरी गायिका छोरी त मोडल पनि भइसक्यो यता सानी त मोडल पनि भयो फुलबुट्टे सारी गाएकी छ नि त उसले अनि फुलबुट्टे सारी छोरीले पनि त गाइन् नि त त्यही त चाइल्ड वर्समा अब त्यहाँ टेबलमा क्यु कार्ड छ मेरो एउटा साथी छ लेखेको त्यहाँ नामहरू चिनेका नामहरू एकअर्काले मजाले चिनेका नामहरू छन् डाइरेक्ट नभनिकन केही हाउभाउका साथ केही शब्दहरू प्रयोग गरेर एकअर्कालाई चिनाउनु पर्यो पहिला कुन राजनले गर्ने पहिला दारीवाल राजनबाट सुरु गरौँ ल दारीवाल राजनको पालो अब त्यो नाम यसो विचार गरौँ ल भन्नु त मैले चिने मान्छे हो हुन्छ नि हुन्छ नि ए नवीन दाइ हुन्छ नि हुन्छ नि नवीन अब्बा यही नै हो त भन्छ यहाँ के हो के दिने होला त भनेदेखि त्यो मान्छे नरिसाओस् नि फेरि किनभने जुनसुकै नामलाई पनि प्रायःसो माया गरेर बोलाउँदाखेरि उकार थपेर बोलाउनुहुन्छ उहाँले उकार वर्षा भन्नु पऱ्यो मेरो वर्षु भन्नुहुन्छ ल हेर्नु नाम आएन है के भन्नु पऱ्यो मेरो के कु भन्नुहुन्छ होइन राजनलाई बोलाउनु पऱ्यो भने राजु भन्नुहुन्छ कि आउँदैछु प्रायः यसो माग्नेलाई भन्नुभयो भने माग्नु भन्नुहुन्छ ल दिपा दिदी कस्तो राम्रो भन्ने यार म त आउँदैन यसरी भन्नु नेपाल टेलिभिजनको एउटा प्रसिद्ध सो चलाउनुहुन्छ उहाँ चाहिँ अलिकति अब हुन्छ नि उहाँलाई चाहिँ के अरे होइन उहाँलाई चाहिँ एउटा उपनाम पनि राखिएको छ के अरे हँसाउने डाक्टर भनेर उपनाम पनि राखिएको छ हाँस्य डाक्टर ठिक्क ठिक्क होचो होचो पदको हुनुहुन्छ डाक्टर साहब भनेर म भन्छु प्रायःसो होइन अब अर्को आयो प्रायःसो बिन्दास हुनुहुन्छ मुडी हुनुहुन्छ केही कसैलाई केही मतलब छैन होइन आफ्नै पाराको मान्छे आफ्नै पाराको हिट मान्छे आफ्नो मित भनेपछि हुरुक्कै भने सकिएको नेपालमा दुइटा त जोडी छ मितको एउटा नारायण सर र गोपालेन्द्र सर हाम्रो हँसिलो हाँसिराख्ने हाँसेको हाँसै गर्ने प्रायः चाहिँ भेटेपछि हाँसेको कहिले पनि त्यो मुख अँध्यारो भने देखिँदै देखिँदैन केटा मान्छे अनि एकदम हँसिलो मुहार प्रष्ट बोल्ने सहयोगी भावना सोहरू पनि चलाइराख्नुहुन्छ टाइम टाइममा फरक फरक टेलिभिजन फरक फरक टेलिभिजनमा फरक फरक सो चलाउनुहुन्छ प्रायःसो उहाँको सोहरू प्राय सबै पपुलर हुन्छ जमानामा नेपाल टेलिभिजनमा मोडलिङ पनि गर्नुहुन्छ सबै भनेपछि त अब त्यो त सकिहाल्यो अनि त्यसपछि त्यसपछि त्यही हो त्यो त भन्ने कुरै भएन एकदम हँसिलो चाहियो अब नाम फ्याट्टै चाहियो नरेश जाने हो त फरक फरक टेलिभिजनमा फरक फरक सोचहरू के मैले सजिलोसँग देखेँ क्या क्लुहरू मलाई त गाह्रो गरेर नदिनु होला लास्टमा मै परेँ ल नरेश भट्टरालाई पनि राम्रोसँग चिनेको धन्यवाद दाइलाई चिन्छ नि दाइको गीत गरेछ नि दाइलाई बिर्सिनु भयो होला तिमी नै हो मेरो
दिलको धड्कन अब एकदमै झोकी पहिलादेखि नै हैन फिमेल क्यारेक्टर हो है फेरि हैन चलचित्रमा एकदमै झोकी हिम्मतवार एकदमै हैन हिरो बनेर खेल्ने के अनि हिरो बनेर खेल्ने हिरोइनको कुरा आयो हिरोइनको कुरा आयो एकदम हिरो बनेर खेल्ने ए सुई सुई उडेर किक सिक हान्ने हैन रेखा थापा अब अर्को हामी सबैले एकदमै सम्मान गर्नुपर्ने नाम होइन देशको एकदमै शालीन भलादमी मान्छे एकदम देउताको देउता मदन कृष्ण श्रेष्ठ अलिकति मदन दालाई सम्मान गर्दै प्लिज खोला वारी खोला पारी पिपलो र बर खोला वारी खोला पारी पिपलो र बर हावा चल्यो पात हल्यो माया वर वर हावा चल्यो पात हल्यो माया वर वर सम्मान यो मदनलाई अब अर्को चिनाम त अर्को है त आहा फिमेल है दादा कहाँ हुनुहुन्छ त्यो उहाँको त्यो पञ्च लाइन त भन्नु मिलिहाल्छ होला नि मिल्छ नि नमस्कार तपाईँको साथी आवाजको यो कसैले भन्दै स्लोगनै हो आवाजको ल यो चाहिँ गाह्रो बन्द छ गाउँले छिटो होइन आँखाभरि सपना बोकेर काठमाडौँ छिरेको होइन गीत पनि गाउँछ सङ्गीत पनि गर्छ होइन मनको सोझो छ सादा छ हँसिलो होइन मान्छे अर्ग्यानिक मान्छे अर्ग्यानिक एकदम प्योर गाउँको अनि प्रायः चाहिँ रुखको मुनि बसेर गीत रेख्छ अरे त्यो मान्छे को हो राजन त्यस्तो मान्छे त धेरै छन् त्यस्तो त्यस्तो गायकहरू त्यस्तो सङ्घर्ष गर्ने त्यस्तो दुःख गर्ने त धेरै छन् त्यो त एक्ज्याक्टली मलाई आएन त्यो चाहिँ आएन आएन किन त्यो धेरैको सपना आउँछ त्यस्तै धेरै एउटा एउटा अझ भन्दैछु त्यो रुख चाहिँ मौवाको रुख अरे त्यो मौवा पनि धेरै ठाउँमा हुन्छ मेरो बारेमा राजन इसालले कति बुझाएर कति तारिफ गर्छ भनेर मेरै नाम छ फेरि हेर्नु त्यस्तो नाम पनि कति छ कति कति अझै भन्नु दाढी पालेर अझै फेरि दाढी पालेर उदुम्छ लकडाउनले काट्न पाएन हार्नुभयो भने सक्नु भएन सकिनँ मैले राजन दास शिवाकोटीले आफ्नो नाम आफैले भन्न नसकेर सके लिन नचाहे अझै भन्नुहोस् भन्ने खोजे राजनबाट आइरहोस् भनेर यो कुरो देखियो ल रमाइलो भयो एकअर्काको खेलाइ र चिनाइ बुझाइ बडो रमाइलो लाग्यो है अब यही कुरा गर्दै गर्दाखेरि क्लु दिन सकियो त्यो चाहिँ रमाइलो भयो क्लु चाहिँ दिन नसकिएला भन्ने अब यो फ्याक्ट म नाम लिन्छु होइन ठ्याक्क दिमागमा के आउँछ त्यो भनौँ ल मलाई एक शब्दमा मात्र है त म जोड्दै जान्छु नवीन के भट्टराई खाँदैन खाएको विषले जिउँदै मार्यो बोल्दैन बोले नि बात लाग्यो यति कस्तो मान्छे असाध्य भद्र गीत सङ्गीत भनेपछि हुरुक्क हुने मान्छे अब राजनलाई सोधेँ एक शब्द एक शब्द राजेश पाल भाइ बिन्दास एक शब्द दीपक राजगिरी एकदम मुडी प्रतिभाशाली एक शब्द रेखा थापा राम्रो मान्छे झक्की मान्छे एक शब्द दिनेश दिशी हक्की स्वभावको मान्छे खुल्ला दिलको एक शब्द आसिफ शाह इज अ गुड मेकर एक शब्द राजन दास शिवाकोटी एउटा सृजनात्मक क्षेत्रमा केही गर्न सक्छु कि भनेर कोसिस गर्दै गरेको मान्छे राजन इशान
सङ्गीतको विद्यार्थी. ओके, अब दुबईले एक शब्दमा नरेश भट्टराई जोडिया. ओहो, एक शब्दमा पुग्दैन दाइ तपाईँलाई अलिक एकदम रमाइलो, जहिले पनि हेल्पफुल. जस्तो भनौँ अब अरू कुरामा हेल्पफुल छैन, केही गाह्रो साह्रो अप्ठ्यारो केही यताउता पनि ए दाई भनेर सम्झेर फोन हान्नु हान्न हानेर हानेपछि मिस नजाने व्यक्ति भनेको नरेश भट्टराई. ओ थ्याङ्क यू दाई, मलाई यस्तो पऱ्यो ल भन्दा पनि थ्याङ्क यू. लोकप्रिय सर्वप्रिय व्यक्तित्व, थ्याङ्क यू सो मच. दुई भाइबाट अनि अर्को एउटा छुट्याउने नहुने चाहिँ एकदमै राम्रो प्रोग्रामको डिजाइन गरिएको छ. यो प्रोग्राम जस्तो जेन्टल प्रोग्राम चाहिँ मैले यो चाहिँ अडियन्सले धेरै मिस गरेको कन्सेप्ट हो. मेरो एउटा साथी नरेश भट्टराई भन्ने बित्तिकै मेरो एउटा साथी. थ्याङ्क यू. यी कुरा आए किनकि राजनको सुरुवातदेखि राजनलाई मैले चिने बुझेँ, एउटा पारिवारिक सम्बन्ध छ राजनसँग मेरो. यता राजन इशान अलिकति ढिला मात्र चिन्दैन. अब राजनलाई चिन्नुभन्दा अगाडिदेखि मैले राजन इशानलाई चिनेको होइन बुझेको हो मेरो आफ्नो हिसाबबाट, भनेको पहिलादेखिको हाम्रो त्यो किसिमको आत्मीयता सम्बन्ध छ है. र यो सम्बन्ध सधैँ रहनुपर्छ भन्छु क्या म. अहिले साथीविहीन मान्छेहरू म धेरै भेट्छु. साथी छ भनेर सोध्यो भने साथी छैन भन्छन् क्या, को त भनेर सम्झिन्छन्. अब राजनको बुझाइमा साथी के हो राजन? मैले चाहिँ जीवनमा अनुभव गरेको मान्छेले संसारमा वास्तवमा कमाउनु पर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै मान्छे हो. मान्छे मान्छेभित्रको गुण र मान्छेभित्रको व्यक्तित्व र एउटा सिङ्गो मान्छे भनेको एउटा सबैभन्दा महँगो चिज हो. त्यस कारण त्यही महँगो चिज कमाउन कति गाह्रो छ, साथी भनेको त्यही हो. कति छन् साथी राजनका? मैले हिसाब गरेको छुइनँ, तर म जहिले पनि प्रार्थना के गर्छु भने हरेक वर्ष मेरा नयाँ र राम्रा साथीहरू जोडिँदै जाउन् त्यो चाहिँ म प्रार्थना गर्छु. अब राजन इशानको बुझाइमा साथी? साथी यस्तो होस् जस्तो काँधमा दुःख पर्दाखेरि होइन अङ्गालो मारेर डाँको छोडेर लड्नु पनि सकिएको छैन, अनि सानो सानो कुरामा खुसी पनि हो होइन. मतलब धेरै त्यो त लाइभ इज फ्रेन्डसिप देखाउनु पर्दैन, मतलब सानो सानो कुरामा रमाउन सकौँ, एकअर्कालाई बुझ्ने होइन अनि एकअर्कालाई सपोर्ट गर्ने त्यस्तो. कति छन् साथी? मेरो छन् दाइ, मैले आँखा चिम्लेर उ गर्नु मिल्ने भनौँ न, ट्रस्ट गर्नु मिल्ने साथीहरू छन्. एउटा मेरो साथी भए पनि यही दाई दाई भन्ने चलन चाहिँ थियो हाम्रो अहिले होइन. जस्तै एउटा चाहिँ देवेन्द्र दाई हुनुहुन्छ मेरो लुगुमा, उहाँ पनि साथी हो जसलाई मैले आँखा चिम्लेर विश्वास गर्न सक्छु होइन. एउटा मेरो मिजु भइहाल्नु, मिजुको त कुरै गर्नु परेन होइन. मेरो लालपुर चाहिँ उहाँसँग छ अहिलेसम्म, मसँग छ है मिजु लालपुर राख्नु. अर्को मेरो रुपेन नकर्मी भन्ने एउटा साथी छ होइन. अब यस्ता अरू धेरै छन् प्रदीपहरू. साथी धेरै हुनु पनि त ठुलो कमाइ हो नि अरे. हो नि, त्यही नै मुख्य कमाइ नै त्यही हो. किनकि मान्छेले आफ्नो हिसाबमा काम गर्छ तर कतिपय कुराहरू सेयर गर्न सकिरह हुँदैन. श्रीमतीसँग पनि त भन्न सकिरहँदैन भन्न नसकिने कुरा चाहिँ साथीका भन्ने होइन. अब अलिकति मलाई बानीको कुरा आयो, ऐना कतिको हेर्ने गरिन्छ, ऐना हेर्ने बानी कतिको छ राजनको? पछिल्लो समयमा छैन दाइ, कपाल उडेपछि कम भयो. ऐना हेर्दा पहिला चाहिँ खुब हेर्थे जवानीमा. ऐना हेर्दा आफूलाई कतिको ह्यान्डसम लाग्छ? त्यो ऐनाले ढाँड्दो रहेछ दाइ. किन जहिले पनि हेऱ्यो म त त्यही बसमा छैनकै बेलाको जस्तो देख्छु जहिले पनि आफूलाई होइन. अब उसले बुढीले पो भन्छ त, अरूले भन्छ के भयो अलिअलि कालो भएछ, अलिअलि यस्तो यस्तो भएछ अनि अलिकति दाढी भयो पनि कस्तो नसुहाएको बिरामी जस्तो देख्दो रहेछ. तर आफूलाई चाहिँ फेरि त्यही टिनेज जस्तो लाग्छ, ऐनाले चाहिँ ढाँड्दो रहेछ दाइ. भनेपछि आफूलाई त्यति ह्यान्डसम अहिले लाग्दैन? अब लाग्दैन. यो कुरो आयो प्रेम विवाह गरे होइन? प्रेम विवाह भागी के हो? पुरै भागी विवाह हो नि दाइ. भागी विवाह निर्त प्रेम भागी विवाह राजनका लागि प्रेम के हो? अब यही हो चाहिँ मैले जानिनँ, ठ्याक्कै चाहिँ जानिनँ. अब नत्र भन्दै भयो भने मेरो लागि प्रेम भनेको भागी विवाह हो. प्रेम त्यो बेला प्रेम प्रेम गरियो, प्रेम गरेपछि भाग्नु नै प्रेम रहेछ क्यारे भन्ने हो. बिहा गरियो होइन उहाँसँगै, जे होस् ठिक डिसिजन गरिएछ जस्तो लाग्यो. प्रेम के विवाह गरिसकेपछि सकिने एकैतिर मात्र केन्द्रित हुने अन्त नबढ्ने हो र? त्यस्तो हुँदैन दाइ, खोइ कस्तो रोमान्टिक भइरहेछ जिन्दगी. यो झन् अहिले यो के अरे लकडाउनमा त झन् रोमान्टिक भएको छ जिन्दगी. ओके, यो राजनका कुरा. अब यता राजनसँग पनि कुरा गर्न मन लाग्यो. होइन, कतिको हेरिन्छ राजन? खासै हेर्दिनँ दाइ, म खासै हेर्दिनँ किनभने त्यतातिर त्यति धेरै ध्यानै जाँदैन. अब कहिले काहीँ यस्तो कतै हिँड्नु पऱ्यो, प्रोग्रामतिर जानु पऱ्यो अथवा केही तयारी गर्नु पऱ्यो भने चाहिँ यसो झालक झुलुक मालक मिलिक हेरिन्छ, नत्र हेर्दिनँ खासै. अब आफू सजिन कतिको टाइम लाग्छ?
यस्तो हतार हुन्छ कुरै नगरौँ है. अब खासै अब त्यस्तो विधि टाइम लाएर त्यो तयार हुने त्यति कस्तो लाग्छ आफू चाहिँ कतिको ह्यान्डसम छु कतिको स्मार्ट छु कतिको चिटिक्क छु जस्तो लाग्छ. त्यो चाहिँ पहिलादेखि नै त्यो मलाई त्यतातिर खास ध्यानै गएन किनभने दाइलाई थाहा छ होला सायद पहिलोचोटि भेट्दाखेरि दाइलाई नै याद छ होला पुरा. अहिले दाढी साडी यस्तो मिलाएर आउने अनि ध्यान गरेर राजनको लुक्स कस्तो सुहाउँछ भनेर राजनलाई कस्तो कपाल सुहाउँछ राजनलाई कस्तो लुगा सुहाउँछ पर्फर्मेन्स गर्दाखेरि अब राजन त पर्फर्मर भएर आउनुपर्छ देश विदेश घुम्नुपर्छ स्टेज सो गर्नुपर्छ भनेर मैले मेरो भाइलाई लिएर धेरै ठाउँमा पुगेको छु. साँच्चै राजन अर्ग्यानिक नै हो. राजनमा जे गुण छ नि यो गुण यो गुणले नै राजन राज शिवाकोटी नै भएको हो क्या. विशेष गरी चाहिँ अब जस्तो अघि पनि मिज्यूले भन्नुभयो मेरो ध्यान विशेष गरी गीत सङ्गीतमा पनि शब्दमा बढी जान्छ अर्ग्यानिकको कुरा गर्दाखेरि. मिज्यूले अघि सत्य कुरा बोल्नुभयो किनभने कुन चाहिँ बलियो पक्ष किन शब्द हो भनेर मिज्यूले शब्द मेरो भन्नुभयो भने यदि मसँग शब्द थिएन भने सुर्की थैली जस्तो कुटुमा कुटु जस्तो अथवा गोजीमा दाम छैन के अरे पूर्व पश्चिम गोजीमा दाम छैन त हरिहर दाईको यदि यस्ता शब्दहरू मसँग थिएन भने चाहिँ सायद म यो क्षेत्रमा हुन्न थिएँ. त्यस कारण किनभने त्यो शब्दसँगै शब्दभित्र नै मेलोडी लुकेको हुन्छ त्यही मेलोडी खोज्ने त हो नि होइन मिज्यू. त्यो शब्द जस्तो छ त्योभित्र मेलोडी हुन्छ र त्यही खोजी गर्ने क्रममा भनौँ न त्यो भेटिएका चिजहरू हुन्. त्यस कारण अर्ग्यानिकको कुरा गर्दा मेरो ध्यान प्रायःसो यिनै शब्द खोज्ने सुर्की थैली खोज्ने कहिले चाहिँ के खोज्ने कहिले मागन भनेर खोज्ने मागन भन्ने के अरे मृगङ्गो खोज्ने यता खालि त्यतैतिर ध्यान गयो कि मेरो चाहिँ पेरुङ्गोमा लसुन चेप्टाइदिने. राजनको बुझाइमा प्रेम के हो राजन. प्रेम एउटा जीवन जिउने एउटा आधार हो. समय समय त सबैभन्दा शक्तिशाली चिज हो किनभने समय यसको त अब हामीले भनौँ न यसको बारेमा त व्याख्या गरेर साध्यै छैन. केले बढी खुसी दिन्छ राजनलाई खुसी हुन राजनलाई के चाहिन्छ. जब राम्रो शब्द र कम्पोजिसन फुर्छ त्यसपछि त खुसी हुने यो कुरा हो. राजनलाई केले बढी खुसी दिन्छ. दाइ मलाई चाहिँ कुनै पिस राम्रो बन्छ नि जब अरेन्जमेन्टमा त्यो पिसले सुनेर त्यो पिसको त्यो मख त्यो फुलाइ भनौँ न त्यो त्यो फुलाइमा म एक हप्तासम्म मख परेर आउँछु. खतरा मिलियन डलर पिस बनाइदिएँ मैले यसले मार्ने हो भने खुसी आफै दङ्ग आफै आफै अरूले कसैले भनिदिनै पर्दैन कि यो चाहिँ मिलियन डलर पिस भएको छ यसले सक्यो भन्यो. राजन राज शिवाकोटीसँग सङ्गीत गर्नु पऱ्यो भनेर कोही आयो भने राजन राज शिवाकोटी कतिको महँगो हुन्छ बजारमा चलिरहेको हिसाबमा अरूको कम्पेयर गर्दाखेरि या के छ या सामान्य हो. सामान्य हो म त्यस्तो त्यो ऊ पनि होइन एउटा काम गर्ने इन्भाइरोमेन्टको लागि हामीले चाहिँ एउटा यहाँ के सस्तो महँगो भन्ने नै त्यस्तो छैन होइन. एउटा सिर्जना गर्नको लागि अब कुनै बेलामा दालमुट चिउरा खाएर पनि गरियो होइन यत्तिकै कुनै बेलामा काम गर्दै जाँदा आफूसँग नभएर ऋण गरेर पनि गरियो होइन कताबाट आफ्नो खल्तीबाट निकालेर पनि गरियो कुनै बेलामा दुई चार पैसा कतैबाट बढी आइरह हुन्छ कुनै बेलामा त्यही हो त्यसमा त्यसै समयअनुसार चलेको मान्छे हजुर होइन. राजन राज शिवाकोटी समयमै समयले जे भन्छ त्यो गर्ने एकदम यता अब राजन इशान चाहिँ कतिको महँगो एरेन्जर हो. यसमा चाहिँ मान्छे अनुसार आउँदाखेरि को आयो त्यो अनुसारको रेट हो होइन दाजु. सानो पृष्ठभूमि चाहिँ कस्तो छ भने छोटो है धेरै लामो सानो मैले सुरु गर्दाखेरि के भएको थियो भने मलाई यो एरेन्जरको स्यालेरी पुगेन भन्ने भएको थियो कि सुरुमा. मैले 500 पनि एरेन्ज गरेँ होइन सस्तो गर्दाखेरि खोइ कसैले ल्याएर एक्स्ट्रा पैसा दिएन नि रुँदाखेरि होइन. त्यसपछि 1500 गरी गरेँ 2500 पनि गरेँ अहिले म 35000 लिन्छु स्टेट भन्दाखेरि होइन. तर कसै कसैलाई फ्रीमा पनि गरिदिन्छु मैले उसको स्थिति हेरेर उसमा ट्यालेन्ट छ राम्रो छ. मैले कति त अब आज दाइकैबाट भनिदिन्छु कोहीसँग राम्रै छ एकदम खुबी छ भने म निर्धक्क साथ मलाई फेसबुकमा खोजेर गर्दा हुन्छ. तर दुःख दिने हिसाबले चाहिँ नगर्नु भाइ छँदै छैन भने न अटोट्युन लगाउनु पर्ने गरेर चाहिँ त्यस्तो चाहिँ नगर्नु होइन. भयङ्कर खुबी छ ट्यालेन्ट छ तर छैन उसँग केही भनौँ न बजेटहरू छैन राम्रो छ उसले चान्स पाउनुपर्छ जस्तो उसलाई लाग्छ ऊ डिजर्भिङ छ भने चाहिँ मलाई फेसबुकमा खोजेर दाइ मलाई हेल्प गर्न भन्दाखेरि म इजिली. राजन राज शिवाकोटी बहुप्रतिभाशाली बहुआयामिक सङ्गीतकर्मी है. राजन राज शिवाकोटी भइसके पछाडि चलचित्रका गीत मात्रै होइन आधुनिक गीत पप गीत लोकगीत होइन सबै किसिमका गीत जोडिएर आउँछन् हो राष्ट्रिय भावका गीत. राजन राजनकै रोजाइमा ल एउटा पप गीत सुनाउँ त. पप गीत भनेपछि पप गीत अब थुप्रै छन् है त्यसमध्ये राजनले लेखेको सङ्गीत गरेको नवीन भट्टराईले गाउनुभएको. अलि अलि कति पीडा हुँदा नि म तिमीलाई नै सम्झन्छु
अलि अलि कति खुसी हुँदानी म तिमीलाई नै सम्झन्छु खै के भयो मलाई आज भोलि तिम्रै सपना देख्छु। यो पपमा भयो, अब मलाई सुन्न मन लाग्यो तेहेरी। नेपालमा पहिलो व्यक्ति होला जसले तेहेरी निकाल्यो, दोहोरी चलिरहेको बेलामा तेहेरी निकाल्ने मान्छे। तेहेरी सुनौ त राजनको। जैपको झगडा परालको आगो चान्चुने कुरा बिर्सनु पर्छ आडम्बर गर्नु हुँदैन छोरी लामो छ जीवन एक्लै काटर छ छोरी माइतै बसेको दस वर्ष भइसक्यो कुरा काट्छन् छिमेकी लाज मर्दो भइसक्यो सम्धिज्यू सम्धिज्यू वार्ता गराइदिउँ जय छोरीको झगडा मिलाइदिउँ। अब आधुनिक गीतको कुरा गर्दा अन्जु पन्तजीले गाएको गीत बडो समय सान्दर्भिक गीत क्या राजनले एरेन्ज गरे हो कि नि त्यो गीत जिन्दगी होइन मैले ल ओके ल सुनौ त जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन फक्रिने र ओइलाउने टुङ्गो हुँदैन फुलको थुङ्गो हुँदैन। मिठो। अब राजन इशानले आफूले एरेन्ज गरेको गीतमा आफूलाई चित्त बुझेको मिठो लागेको गीत सुनौ न। यो राजनकै गीत हुनुपर्छ भन्ने पनि छैन, सबै नै मनपर्छ दाइ। केही गीत सुनौ न, दुई तिनवटा सुनौ त। फर्स्ट मलाई फर्स्ट कमर्सियली एरेन्ज गर्न थालेपछि फर्स्ट रेकगनाइज भएको त त्यही मिगमाकै गीत बनाउनु होइन। छम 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 तिमीले पाउजु बजाउँदा काज लिरिक्स त बिर्स्यो खाले मलाई मस्केर हेर्दा भुतुकै भए भन्ने फर्स्ट मैले यो गरे हो। यसपछि चाहिँ अब म चल्न थालेँ होइन। यसपछि सेकेन्ड गीत पनि उसैको गरे हो नमुना बनाइदियो पागल प्रेमीको भन्ने जुन बाटोमा माया लयो त्यही बाटोमै भुलिदियो भन्दै यस्तै यस्तै हुँदै अरू त के हो त। अब अरू त सबै मिजुको गीतहरू त्यसपछि थुप्रै छन् अब सुगमको भनौँ ओ झिल्केले गल पार्यो भन्ने भयो हेमाया पनि त हो नि। हेमाया दुई बहुप्रतिभाशाली राजन दुवै भाइसँग कुराकानी गर्न पाउँदा मलाई असाध्यै खुसी लागिरहेछ। रमाइलो माहौल बनाएको छ भन्ने मलाई लाग्छ। साङ्गीतिक भइरहेछ आजको यो कार्यक्रम होइन। र अब अझ रमाइलो किन हुन्छ भन्दा त्यहाँ छेउमा गिफ्ट आइसकेको छ कि त्यो गिफ्टको कुरो के छ भन्दा राजनले बडो गहिरेर हेऱ्यो के छ भनेर हेऱ्यो होइन। ओके त्यो जुन चिया छ त्यहाँ स्पेसल चिया हुन् एउटा अर्ग्यानिक ग्रिन टी अर्को चाहिँ ब्ल्याक टी त्यो चाहिँ रोज्नु पर्दैन त्यो उपहार म दिन्छु। यो नेपालकै पहिलो टी लाउन्ज चियापानको तर्फबाट बालवाटारको तर्फबाट त्यो दुवैजनालाई। अब त्यहाँ जुन ऱ्याप गरिएको गिफ्ट छ नि त्यो गिफ्ट एकचोटि यसो रोजौँ त पहिला को राजनले रोज्ने यो रोजिसकेपछि नि त्यो रोजेको आफूलाई पनि हुनसक्छ या एक्लै अर्कालाई दिने पनि हुनसक्छ त्यही भएर विचार गर्नु। शुभकामना रोजौँ नि त बेस्ट विशेष लेखा छ। ओके ल त्यो आफूलाई राख्न मन लाग्यो कि यता दिउँ जस्तो लाग्यो हुन्छ एउटै त जुन जुन राजनले लाइन राजनले लाउने थियो ल यो राजनका लागि राजन यो मेरै हुन्छ भन्ने ग्यारेन्टी छैन। ओके अब त्यो त्यहीभित्र राखौँ होइन ठिक छ त्यो राजनका लागि भयो। अब राजन एउटा कुनै गिफ्ट हेरौँ त ल त्यो राजनका शिशुको लागि डावर होइन ल अब दुवैलाई मैले यो गिफ्ट दिएँ ती राखौँ ल यो अब गिफ्ट आउने कुरा गर्दाखेरि राजनलाई उपहार कतिको आउँछ राजन उपहार आउँछ विदेश सो गर्न जाँदाखेरि कतिको आउँछ कि काठमाडौँ हुँदैखेरि आउँछ सो गर्न जाँदाखेरि चाहिँ विशेष गरी बाहिर बाहिर राजनलाई कुन देशमा चाहिँ पर्फर्मेन्स गरौँ सो गरौँ भन्ने लागेको छ अहिले
यो लकडाउनले मलाई त पीडा छ त यही पीडा छ भन्न भएन है अब त आफ्नै आफ्नै टोलमै गर्नु पाए हुन्थ्यो एउटा कन्सर्ट त भन्यो पोहोर साल क्यानाडामा प्रोग्राम थियो होइन त्यहाँ हाम्रो कथा छ होइन त्यही भएर अहिले सम्झिँदा पनि झसक झसक निन्द्रामा पनि कहिले काहीँ झस्किने टाइप क्यानाडाबाट मलाई फोन गर्नुहुन्छ म त क्यानाडामा छु नि मिजु एकदम राम्रो गर्नुभयो पछिदेखि लकडाउन छ एकदम राम्रो अनि त्यहाँ अब त्यो कोरोनाले गर्दा त्यहाँको एक महिनाको मेरो टुर क्यान्सल भयो मधु आचार्य दाई र सुरज दाईलाई लगाएर धेरैलाई सम्झिन चाहन्छु यहाँबाट किनभने उहाँहरूले यति मेहनतका साथ मलाई फिर्ता पठाइदिनु भयो मलाई त्यही क्यानाडै जान्छ मन जानु मन चाहिँ फेरि त्यो परफर्मेन्स गर्न नै राजालाई क्यानाडै जाउँ भन्ने मन छ पुरानो शुभकामना चाँडो भन्दा चाँडो क्यानाडाको यात्रा तय होस् हजुर अब यता राजनको कुरा राजनलाई उपहार कतिको आउँछ मलाई अलि त्यति धेरै त छैन त्यो भान्जीले अलिअलि आउँछ भान्जीको थ्रुबाट अलिअलि आउँछ ओके आफूले दिने चाहिँ कतिको भइरहेको छ त्यही त भानी राम्रो छैन अहिलेसम्म मिजुलाई दिएको छैन ओके राजनलाई चाहिँ कहाँ जाउँ भन्ने छ राजन अब यो अलिकति माहौल राम्रो भयो भने रमाइलो गर्न बिन्दास हुन अथवा पर्फर्मेन्स नै गर्नलाई कहाँ जाउँ भन्ने छ पर्फर्मेन्स नै त अब त खोइ के होला र दाइ होइन अब अलिकति मलाई चाहिँ कस्तो भने अलिकति यो हाम्रो यो के अरे नेपालकै अलिकति हिल साइडतिर नेपाल घुमिया छैन याद नेपाल चाहिँ घुम्नुपर्छ भन्ने चाहिँ छ मलाई आफ्नै देश घुमिया छैन यसो हाइटतिर जाउँ हेरौँ के रहेछ भनेर अचेल खुब त्यो ब्लग बनाउनु देखिन्छ नि कस्तो राम्रो लाग्छ अरे यस्तो यस्तो ठाउँ रहेछ भने जस्तो फिल हुन्छ राजन कतिको रोमान्टिक मान्छे हो म त भयङ्कर रोमान्टिक म जतिको रोमान्टिक मान्छे जन्मेको छैन होला हो नि त प्रमाण पाउन त अब दुइटा भइसक्यो कतिवटा प्रमाण महँगाईमा गाह्रो छ त यता राजन शिवकोटलाई पनि सोधेँ यही कुरा कतिको रोमान्टिक मान्छे हो राजन म त सधैँ रोमान्टिक होइन अब राजनलाई सोध्ने ल राजनका गीतमा सबै नाच्या छन् होइन गीत नै नाच्ने गीत बढी बनाएको छ सबै खालका गीत छन् तर नाच्ने गीत बढी आइरहेको छ नि राजनको होइन राजन आफू चाहिँ कतिको नाच्छ यही त छ यहाँ शङ्कर मलाई मैले प्रभुसँग जहिले पनि क्वेसन गर्ने यही एउटा कुरा हो भगवान् छ के प्रकृतिसँग ईश्वरसँग यदि होइन कहिले काहीँ म भेटभयो भने चाहिँ म नराम्रो गुनासो हुन्छ मेरो यत्रो करोडौँ दर्शक श्रोताहरू सबैले माया गरे बेला माया गरेर नाचिरा नाचि नाच्ने गीतहरू बनाइयो अब आफ्नो कथा त अब के भन्नु नेपालको पहिलो नाच्ने कार्यक्रम आँगन चलाउने अनि सबैलाई नचाउने नाच्ने बिटको गीत सबैभन्दा बढी बनाउने करोडौँ भ्युज जाने आफू पनि त्यही नाच्ने गीत गाएर संसार घुम्ने तर नाच्न नजाने मन नाचेर तन ननाचेको देख्दाखेरि मलाई बेला बेला यसो ऐना अनि चाहिँ ऐना हेर्छु कहिले के चाहिँ तर त्यो पनि राम्रो हो आफू खुट्टा नाच्न नजाने मन नाच्ने गीत राजन नठाटिकन भनौँ है अब राजन प्रेम प्रस्तावका कुरामा नि राजनलाई प्रेम प्रस्ताव कति आएछ नठाटिकन भनौँ त आज अब त्यस्तो त्यस्तो आउँदो रहेछ पहिला पहिला भनौँ न पहिला पहिला स्कुल स्कुल लाइफदेखि नै आएको छ है मलाई त्यो चिठीहरू पहिला पहिला हुन्छ नि त्यो पहिलाको लेखाइहरू यस्तो साहित्यिक हुने त्यो लभ लेटरहरू हुन्छ नि राजनले रगतको त चिठी लेखेन नि मैले त किन लेख्थेँ र अब त्यो है त्यो ढोकाबाट हुन्छ नि काठमाडौँमा हुँदा नि डेरामा बस्दा नि त्यो ढोकाबाट त्यो यसरी चिठी छिराइदिने यो कथा त मलाई पनि थाहा छ ए अर्को एउटा कथा त त्यो त बेग्लै छ फेरि त्यो चिठी यस्तो कसले कसले ल्याएर चिठी छिराइदिने होइन आई लभ यु भन्ने टाइपको होइन चिठी यस्तो साहित्यिक वर्डहरू युज गरेर होइन त्यो अहिले त कहाँ आउँथ्यो सबै त्यही गीतमा आयो भन्ने राजनले चिठी बढी लेख्यो या राजनलाई चिठी बढी आयो मैले त चिठी त लेखिनँ दाइ कहिले पनि मैले मेरो जति पनि त्यो चिजहरू छ एउटा हुन्छ नि गीत सङ्गीतमै जति म खालि मैले भने नि शब्दमा कम्पोजिसनमै मात्रै ध्यान धेरै भयो मेरो राजनले चिठी लेखि लेखेन चिठी लेखेँ दाइ लेख्नै पर्ने भयो के गर्ने त्यो एकजनालाई मात्रै लेख्यो या धेरैलाई लेख्यो यो सबै बिहा अगाडि कुरा है दाइ लेख्यो अनि लेखिएका चिठीहरूले काम कतिको गर्यो कस्तो कस्तो काम लेखिएको चिठीले चाहिँ यही श्रीमतीलाई मात्र काम गर्यो अन्त सबै अन्त मतलब अब भयो होला के कतिको आउँथ्यो राजनलाई चिठीको थिएन दाइ जस्तो प्रेम प्रस्ताव कतिको आयो गीत गरियो नि दाइ
गीत गरेपछि फोन चाहिँ धेरै आउँथ्यो मम्मीलाई यति डिस्टर्ब भएर फोनै त्यो उसमा प्यासेजमा राखिदिनु भएको थियो त्यस्तो थाहा पाइयो पहिला त चिठी त थियो नि होइन चिठी त मैले यो प्रसङ्ग किन यसरी उठाएको थाहा छ अब दुबईले चिठी लेख्नुपर्छ ए ओहो कसलाई म भनिहाल्छु अब चिठी लेखौँ है ल म विषय दिइहाल्छु एकअर्कालाई धन्यवाद आभार व्यक्त गरेर लेखौँ त साथीलाई किनकि अफिसियल्ली चिठी त लेखिया छैन होइन लेखौँ त चिठीमा छोटो है धेरै लामो नलेखौँ मिजुको साहित्यिक मान्छे अब किबोर्ड बजा भने बजाइन्थ्यो म इतिश्री लेख्यो नि त राजा निशानको सक्यो कहाँ बकुला के अरे राजा हाँस जस्तो अक्षर छ आफ्नो यहाँ कागले छेडा जस्तो छ मिलेन यो चिठी दिने हो एकअर्कालाई मिजु मेरो अक्षर त बुझ्छ नि तपाईँको त मैले बुझ्ने भएँ ल स्टार त उस्तै रहेछ नि त प्रिय मिजु त ठिक छ ल प्रिय नै हो उही उही त्यो लिरिक्स राइटर पारा चाहिँ नलेख्ने फेरि उही तिम्रो अभागी प्रेमी ल अब दुवै राजन भाइले चिठी लेखिसक्या हो अब त्यो आफूले लेखेको चिठी एक्चुली देखाउँ त क्यामेरामा अझै देखाउन स्मार्ट त पारेर यसरी धेरै जुम न गर्नुहोस् है ल अब पढौँ पहिला कसले मिज्जु पढ्ने दाडीवाल मिज्जु मैले पढ्ने ल प्रिय मिज्जु मिति 2078 साल 5 महिना 9 गते छोटो जीवनको मिठो यात्रा यस्तो राम्रो छ अकल्पनीय काम सृजनात्मक सहकार्य जति पनि सहकार्य गरियो जीवनमा मन र मुटु अनि इमान्दारिता र परिश्रमका साथ अगाडि बढ्न पाएकोमा अत्यन्त गर्वको महसुस हुन्छ आशा छ यो यात्रा धेरै लामो समयसम्म अगाडि बढ्नेछ धन्यवाद उही मित अब राजा निशानको चिठी सेम उस्तै लेखेँ उहाँले 5 लाइन र मैले 3 लाइनमा डुङ्गाइदिएँ त्यही कुरा एरेन्जर हो नि त म प्रिय मिज्जु हजुरको अमूल्य कृतिहरूमा मलाई पनि केही बुट्टा भर्ने अवसर दिनुभएकोमा कोटी कोटी धन्यवाद मित राजा निशान सक्यो एकअर्कालाई प्रदान गरौँ ल ल अब यो एकअर्कालाई प्रदान गरिएको यो चिठी मेरो एउटा साथीसम्म नरेश भट्टरालाई साक्षी राखेर लेखिएको यो चिठी यो यसो पोको पारेर तल कतै लगाएर फालिन्छ या घरमा लगाएर राखिन्छ अब यो त फ्रेमवर्क हुने भयो यसो गर्नु त यहाँ तपाईँको पनि यसो सिग्नेचर राख्नु त होला ओहो यो त पहिलोचोटि यो अफर आयो यो अटोग्राफ मैले फेरि यो याद हुन्छ नि यहाँ त सर 2 लाइन केही लेखेर कस्तो राम्रो 2 लाइन यसो ल भाइहरूको बारेमा यसलाई टक्क राखेर फ्रेम गरौँ नि त यो पो हो त अवार्ड त मेन अवार्ड भने जिन्दगीमा मेरो गीतको अक्षर चाहिँ यस्तै छ भन्दाखेरि कस्तो राम्रो अक्षर भने कहाँ राम्रो डक्टर डक्टर पो बन्यो कि के हो त ल मैले के लेखेँ भन्दा सधैँ जय होस् राजनको जय होस् अब दुबईलाई लेख्न मलाई सजिलो छ एउटै कुरो हो यो बोर्ड पनि पाउने हो र हामीले होइन होला नि चिठी मात्रै हो आजको एउटा फोटो खिचेपछि त्यो मैले यहाँ पनि यही लेखेँ सधैँ जय होस् राजनको थ्याङ्क यू आजको यो सेटको एउटा फोटो खिचेपछि तल फोटो राखेर फ्रेम गरिदिनु यो चिठी किन भन्दा मैले अब त पुस्ता हस्तान्तरणका कुरा पनि आउँछन् नि त राजन एक पुस्ता अब छोरीहरू गीत गाउँदैछन् अर्को पुस्ता त्यसपछि फेरि अर्को पुस्ता आउँछ होइन तर दुई राजन नेपाली साङ्गीतिक क्षेत्रमा कस्ता थिए त होइन सङ्गीतको हिसाबमा त सहकार्य थियो तर एउटा कार्यक्रममा जाँदाखेरि यसरी चिठी पनि लेख्नु भएको थियो उहाँहरूले भन्दा भोलि गएर म्युजियममा जाने चिठी हुनसक्छ क्या यो आज यो जति साधारण लाग्यो भने यसको मूल्य पछि गर्दाखेरि गरिमा र यसको महत्त्व भोलि गएर रहन सक्छ त्यही भएर मैले यो चिठी लेखाएको हुँ र यो जोडी सधैँ यसरी सफल रूपमा अगाडि बढोस् र सुन्दर सिर्जना गर्दै अगाडि बढोस् र यो जोडी सधैँ यस्तै हाँसी खुसी भएको सधैँ देख्न पाऊँ धेरै धेरै शुभकामना दुई राजन भाइहरूलाई थ्याङ्क यू दाई एकदम धन्यवाद दाई दाईहरू जस्तो माया गर्ने हुनुहुन्छ
होइन यति धेरै भगवान्को आशीर्वाद छ, आमा बाबाको आशीर्वाद छ, दाइहरूको माया छ, के फिर छ है? अब राजन भाइ त अन द स्पट नै सङ्गीत गर्ने मान्छे, एकदमै केही गीतहरू गर्ने मौका पाएको छु राजन भाइसँग, राजनाथ भाइले गर्नुभएको छ होइन। म अब कार्यक्रमबाट विदा माग्दै गर्दा म एउटा शब्द भन्छु कि त्यो शब्दमा मेलोडी बनाऊँ न, गरौँ अलि लोकलोक पाराको है त। अघि आउँदै गर्दा मेरो दिमागमा यो शब्द आयो क्या, कति दुई लाइन छोटो छ। माया प्रीति लायो भने दुःख पो पाइन्छ रे, माया प्रीति लायो भने दुःख पो पाइन्छ रे, नलाएमा माया पछुतो हुन्छ रे। लाऊ कि नलाऊ माया दोधारमा परे म, एउटा लाइन लेखेर भने सजिलो हुन्छ। मैले यो लेखेँ, माया प्रीति लायो भने दुःख पो पाइन्छ रे, नलाएमा माया पछुतो हुन्छ रे, लाउ कि नलाऊ माया दोधारमा परेमा, तिमी नै भन्देऊ के गरौँ अब म। अब मैले लेखेका धेरै गीतहरू राजन भाइलाई मैले सुनाएको छु, करेक्सन पनि गराएको छु, र राजन भाइले मलाई मेरो साङ्गीतिक यात्रामा ठुलो साथ दिएको छ, र आज कार्यक्रममै मैले एउटा गीत राजनका लागि प्रेसर लियो भने त हुँदै हुँदैन, म त प्रेसरमा त गर्दै गर्दिनँ। माया प्रीति लायो भने दुःख पो पाइन्छ रे, माया प्रीति लायो भने दुःख पो पाइन्छ रे, नलाएमा माया पछुतो हुन्छ रे, नलाएमा माया पछुतो हुन्छ रे, माया प्रीति लायो भने दुःख पो पाइन्छ रे, माया प्रीति लायो भने दुःख पो पाइन्छ रे, नलाएमा माया पछुतो हुन्छ रे, लाउ कि नलाउ माया दोधारैमा परे म, तिमी नै भनिदेऊ के गरौँ अब म, तिमी नै भनिदेऊ के गरौँ अब म। वाओ, कस्तो मिठो मेलोडी बनेको, भन्दा मिठो भयो भइहाल्यो, रियल ट्यालेन्ट भनेको त यो पो हो त। अब हामी कार्यक्रमबाट विदा माग्छौँ, र विदा माग्दै गर्दा साङ्गीतिक रूपमा विदा माग्छौँ कि ल। अब राजनलाई मन परेको आफ्नो कुनै गीत अलिकति गुनगुनाइदेऊ, राजन ईशानले पनि साथ दिउँ, दुवैजना। ओठले नेपाल नेपाल जपिरहोस्, मनले नेपाल नेपाल बोलिरहोस्, ओठले नेपाल नेपाल जपिरहोस्, मनले नेपाल नेपाल बोलिरहोस्, सोधे समय रहे पनि विदेशमै रहे पनि, रिपिट, सोधे समय रहे पनि विदेशमै रहे पनि, नेपालकै छाया होस् नेपालकै माया होस्, नेपालकै छाया होस् नेपालकै माया होस्, नेपालकै छाया होस् नेपालकै माया होस्, नेपालकै छाया होस् नेपालकै माया होस्। वाह, मिठो, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच यो समयका लागि, यो साथका लागि, र दुवै राजन भाइलाई धन्यवाद र आभारोही व्यक्त गर्दै अझ बढी सफलताको कामना गर्दै अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ। जय होस् दुई भाइहरूको।
This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनीलाई।